उद्यम र रोजगारका साथमा मिडिल इस्ट म्यान पावर प्राली कुपनडोल ललितपुर गौतम इन्टरनेसनल म्यान पावर सर्भिसेस प्राली शान्तिनगर काठमाडौँ एसओएस म्यान पावर सर्भिस प्राली धापासी काठमाडौँ सक्षम ह्युमन रिसोर्सेस प्राली ऐश्वर्य मार्ग कोटेश्वर काठमाडौँ नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड गंगापुर काठमाडौँ कारवा इन्टरनेसनल इम्प्लॉयमेन्ट सर्भिसेस प्राली ज्ञानेश्वर काठमाडौँ स्काई ओभरसिज सर्भिसेस प्राली महाराजगंज काठमाडौँ दर्शकबिन नमस्कार कार्यक्रम उद्यम र रोजगारमा स्वागत छ म सुमन नेपाल भनिन्छ सबै राजनीतिक दल नेपाली जनता सबैले अहिले समृद्ध नेपालको कुरा गर्छन् समृद्ध नेपालको कुरा गरिरहँदाखेरि कसरी समृद्ध बनाउने एउटा ठोस कार्ययोजना नभएको अर्थतन्त्रका विश्लेषक र राजनीति शास्त्रीहरूले बताउँछन् नेपालको अर्थतन्त्र अहिले आयातमा निर्भर छ आयात गरेर कुनै पनि देश धनी भएको छ त पक्कै पनि छैन नेपाल समृद्ध बनाउन नेपालले व्यापार गर्नुपर्छ कि सामान बेच्नु पर्यो कि त आइडिया बेच्नु पर्यो कसरी नेपाल समृद्ध बनाउन सकिन्छ नेपालका राजनीतिक पार्टीहरूले नेपाललाई समृद्ध बनाउन के कस्तो योजना नीतिहरू बनाएका छन् नीति बिना नेपाल समृद्ध हुन सक्दैन नेपाललाई समृद्ध बनाउन राजनीतिक पार्टीहरूले बनाएका नीति र कार्यान्वयनको खाका सम्बन्धमा आज हामी छलफल गर्छौं छलफलको लागि नेकपा एमालेको उद्योग वाणिज्य विभागका प्रमुख तथा उद्योग तथा व्यवसायी महासंघका इन्चार्ज एवं स्थायी समिति सदस्य मुकुन्द नेपानी हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद छ नेपाललाई समृद्ध बनाउने भन्छन् कसैले सिङ्गापुर बनाउने भने कसैले स्विजरल्याण्ड तर नेपाल समृद्ध हुन सकेन अब यहाँहरू प्रमुख राजनीतिक पार्टी हुनुहुन्छ तपाईँ स्थायी कमिटिको सदस्य हुनुहुन्छ उद्योग वाणिज्य विभाग लगायत व्यवसायीहरूको इन्चार्ज हुनुहुन्छ नेपाल समृद्ध किन हुन सकेन अब हामीले यो सिङ्गापुर बनाउँछौँ त्यसरी मलेसिया बनाउँछु भनेर यो कल्पना गर्नु अहिले उचित हुँदैन अब उहिले उहिले हाम्रा बाबुआजाले चाहिँ यहाँ बसेर यो के कल्पवृक्षको बोटमा बसेर सोच्यो भने खानेकुरा त्यहीँ आइपुग्छ जे सोच्यो त्यहीँ आइपुग्छ भन्थ्यो र हामी केटाकेटीमा मावला जाँदा यो कुरा सुनेर भोक लागेको बेलामा यस्तो साँच्चै हुन्छ क्या भनेर त्यो कल्पना गर्थ्यौँ ती चाहिँ कल्पना हुन् हामी जुन भूमिमा अहिले उभिएका छौँ सबभन्दा पहिले यो भूमिलाई हामीले बुझ्नु जरुरी छ कि हामी कहाँ छौँ तपाईँले अघि कुरा उठाउनु भयो कि हामी चाहिँ निर्यात नबढाइकन मुलुकको त्यस पछाडि सम्पन्नतातिर जाँदैन अहिलेसम्म हामी निर्यातमा कहाँ छौँ तपाईँ हामी सबभन्दा पहिले यहाँबाट सुरु गरौँ निर्यातमा अब हाम्रो चाहिँ सबभन्दा कृषि प्रधान देश भनेर हामीले भनेका छौँ यो कृषि प्रधान देशको अहिलेको हालत भनेको हाम्रो सम्पूर्ण मेचीदेखि महाकालीसम्मका हाम्रा सबै जग्गा जमिन प्रायः बाँझो छन् 80% र 40 लाख मान्छे विदेशमा छन् हाम्रा सबै जमिन बाँझा छन् हामीले भारतबाट 21 प्रकृतिका सामानहरू हामी आयात गर्छौँ महिनामा 2 अरबको चामल आउँछ 50,000 खसी आउँछ तपाईँ महिनामा 50,000 वर्षमा 6 लाख खसी आउँछ राँगा खसी सबै गरेर हामी 17 अरबको त मासु आयात गर्छौँ जुन चिज चाहिँ हाम्रै देशमा उत्पादन हुनसक्छ अरू तपाईँलाई म धेरै उदाहरण दिन्न यो 21 प्रकृतिमा 1 अरब 14 करोडको खोर्सानी आयात गर्छौँ हामी भारतबाट अब म यो केही दिन अगाडि म्याग्दीतिर गएको थिएँ र त्यो कृषि अफिसमा म गएँ तपाईँहरू कृषि अफिस राखेर बस्नुभएको छ यहाँ अनि तपाईँहरूले कृषिमा यहाँ के उत्पादन हुन्छ यहाँका किसानहरूलाई के उत्पादन गर्न भन्नुभएको छ भनेपछि यहाँ अदुवा बेसार त्यस पछाडि यो एक किसिमको दाल त्यो मुस्ताङतिर पाउँदो रहेछ एउटा मुस्ताङे दाल भन्ने यो प्रशस्तै हुन्छ तर यहाँ मान्छे रुचाउन छोड्यो उत्पादन गर्न किन भन्दाखेरि चाहिँ यसको बेच्ने ठाउँ छैन बाहिरबाट आउने सस्तो पर्छ आफ्नो खानाको लागि मात्रै उत्पादन मान्छेले गर्न छोड्यो त्योभन्दा बरु वैदेशिक रोजगार खोजेर जाने उताबाट अलिअलि पैसा पठाइन्छ सस्तोमा किनेर खाने भन्ने अब अहिले पोखरा जानुहोस् काठमाडौँ आउनुहोस् हाम्रो यो जम्मैतिर चाहिँ भारतीय उत्पादन यहाँ हाबी भएर गयो
अनि मैले चाहिँ के देख्दैछु जहिले पनि मुलुकमा यो अस्थिर राजनीति जुन तपाईँ देख्नुहुन्छ हाम्रो यो अर्थतन्त्रसँग एकदम भयङ्कर ढङ्गले गाँसिएर गएको छ मेरो बुझाइमा र अहिले हाम्रो देशमा हामी कहाँ छौँ भन्दाखेरि तपाईँ धेरै तल छौँ सिङ्गापुरको त कल्पनै नगरौँ हामी चाहिँ चिन यो अहिले दक्षिण एसियाकै हामी पाकिस्तानसँग पनि जोडिन सक्दैनौँ भुटानसँग जोडिन सक्दैनौँ मालदिपसँग जोडिन सक्दैनौँ त्यो अफगानिस्तान युद्धले थिलथिलो भएको अफगानिस्तानभन्दा हामी तल छौँ यहाँसँग जोड्न खोजेको हामी कुनै कुरा गर्छौँ भने समस्या छ भने त्यसको समाधान पनि अवश्य छ समस्या त पहिचान गर्नु पर्यो जति पनि यहाँले समस्या बताउनु भयो अब यहाँहरू एउटा पार्टीको नेतृत्वमा हुनुहुन्छ विभाग प्रमुख हुनुहुन्छ तपाईँ आफै पूर्व मन्त्री पनि हुनुहुन्छ अब समस्या देखिसकेपछि कुराले मात्र त समृद्धि प्राप्त हुन सक्दैन मैले अघि पनि जोडे कि त सामान बेच्नु पर्यो कि त आइडिया बेच्नु पर्यो अब हामी कसरी समृद्धि हुने भन्नुहोस् त समृद्धिमा जाने त्यसैले अब सबभन्दा पहिलो कुरो के हो भने हामी स्वावलम्बी नभए त समृद्धि त हुँदैन पहिलो नेपालका राजनीतिक दलहरू जसले राज्य सञ्चालन गर्छन् ती राजनीतिक दलहरूमा हामी आफै उठ्नुपर्छ आफै जुट्नुपर्छ अब हामीले नेपाललाई हामी आफै उठेर समृद्ध बनाउनुपर्छ भनेर यो भावना जब जाग्छ अनि त्यस पछाडि उनीहरूले अब यो समृद्धिको लागि के गर्नुपर्छ भन्दैमा पहिले उनीहरूमा स्वाभिमान जाग्नु पर्यो तपाईँ अहिले मैले के देखाइरहेको छु भने स्वाभिमानको पनि खाँचो छ अनि स्वावलम्बनताको खाँचो छ जनतालाई स्वावलम्बी बनाउने र स्वाभिमान बनाउने यो भावनाबाट राजनीतिक दलहरू नेतृत्व उठ्ने हो भने त्यस पछाडि यसले के लिएर जान्छ त भन्दा सबै दलहरूभित्र जस्तो आज यहाँ तपाईँलाई म एउटा उदाहरण दिन्छु दक्षिण एसियामा हामी आर्थिक रूपले मात्रै गरिब होइन राजनीतिक अस्थिरता यहाँ यति कति छ भने दक्षिण एसियामा यो 1989 अहिलेसम्म 26 वर्षमा भारतमा 8 प्रधानमन्त्री फेरियो पाकिस्तानमा 2 दलले यो हेराफेरी सरकार चलाइराखेको छ हाम्रै हाराहारीमा आएको प्रजातन्त्रले तपाईँको बङ्गलादेशमा त्यही खालको छ भने श्रीलङ्का अब हाम्रोमा 19 प्रधानमन्त्री फेरियो यो 26 वर्षमा 26 वर्षमा 19 प्रधानमन्त्री फेरिन्छन् सबभन्दा लामो शासन चलाएको गिरिजा कोइरालाले रहेछ 29 महिना यो 26 वर्षभित्र अनि अनौठो के देख्नुहुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसले बहुमत ल्यायो आफ्नै पार्टीले सरकार ढालिदियो बहुमत छ फेरि 56 बहुमतै ल्यायो फेरि आफ्नै पार्टीले सरकार ढालिदियो त यो नेपालमा किन यो लेखिन्छ यसमा कसको चलखेल छ त्यही पार्टीभित्र बस्ने मान्छेहरू यसलाई गम्भीरतापूर्वक हेरेका छैनन् यो राजनीतिक अस्थिरता जुन छ यो अस्थिरता नै यहाँको अर्थतन्त्र यहाँ मुलुकको चाहिँ यो ओह्रालो लाग्नेमा सबभन्दा प्रमुख कारण यो यहाँको राजनीतिक अस्थिरता हो भन्ने म तपाईँलाई किन दिन्छु भने 1560 नेपालमा आजको कुरा नगरौँ त्यतिखेर कुनै लोकतन्त्र थिएन प्रजातन्त्र थिएन अलिकति मुलुक स्थायित्व हुँदाखेरि त्यहाँको अर्थतन्त्र कतातिर जान्छ भन्ने कुराको लागि मैले अलिकति उदाहरण मात्र महेन्द्र मल्लले कपडा कारखानाको 1560 सुरु गरे यो त्यतिखेर त हाम्रा उद्योगहरू त घरेलु थिए उनले 14 वर्षभित्रमा 74 करिब करिब मुलुक कपडामा आत्मनिर्भर बन्यो र तपाईँ यो यसको जुन तनहु जिल्ला छ त्यसको सदरमुकाममा मात्रै तपाईँको जो 200 कपडा कारखाना थियो अनि हामी तपाईँ त्यो बेलामा 1700 आउँदा फलाम तामा खानेहरू तपाईँको 40 त तामा फलाम खानेहरू उसमा पर्वतमा जुन राजनीतिक स्थायित्वको कुरा गर्नुभयो पक्कै पनि राजनीतिक स्थायित्व बिना देशले समृद्धि हासिल गर्दैन अब आज पनि हेर्ने हो भने केपी ओली सरकारले राम्रो काम गर्यो भन्नेहरू पनि भयो यद्यपि आलोचकहरू पनि थिए होइन अब फेरि सरकार परिवर्तन भएको छ अब हामीले त्यसो भए स्वाभिमान र स्वावलम्बी पहिला हुने कि समृद्धि पहिला भनेर अनि यो दुइटै सुन न केपी ओली जुन सरकार केपी ओलीको सरकार बन्यो आज केपी ओलीलाई त्यति किन आतंकित हुनु पर्यो कि केपी ओलीको सरकार योभन्दा लामो अब जान दिनु हुँदैन भनेपछि केपी ओलीको स्वावलम्बनता जुन थियो अडान मुलुकलाई स्वावलम्बी बनाउनुपर्छ र त्यसको निम्ति हामी पहिले जनता स्वावलम्बी बनाउनको लागि राजनीतिक दल स्वावलम्बी हुनुपर्छ नेता स्वावलम्बी हुनुपर्छ
स्वाभिमानी हुनुपर्छ भन्ने केपी ओली भित्र जुन जागरूकता आयो, राष्ट्रिय स्वाभिमानको जागरूकता, त्यो जागरूकता मन नपराउनेहरू केपी ओलीको विरुद्ध खनिए। त्यो खनिएर अब जस्तै जब तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु, भारतसँग भारत केपी ओलीलाई दबोचेरै बाहिर निकाल्ने पक्षमा थियो, दबोचेरै उसले जुन ढङ्गको नाकाबन्दी गर्यो, सबैको आँखा गाडीको कुरा, म बोर्डरमा जसरी चाहिँ बोर्डर भनेको एउटा देशको हुँदैन, दुई देशको दस गजा हो, दस गजामा नियतपूर्वक मान्छे राखेर ती सबै ढाल्न नसकेपछि केपी ओलीले चिनबाट निम्त आयो, मिति तय भयो, त्यस पछाडि केपी ओली भारत बोलाइनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने म त्यो नाकाबन्दी नखोली जान्न। कतिपय मान्छेले के भन्यो भने केपी ओलीले बढी जबरजस्ती गर, अब उसले नाकावली बन्दी खोल्छ केपी ओलीको निम्ति भनेपछि उसले खोल्यो। त्यो किन खोल्यो त भन्दाखेरि अब यहाँ मैले नाकाबन्दी नै गरिरहेर यहाँ नआइकन उता गयो भने यसले धेरै सम्झौता गरिदिन सक्छ, पछि मलाई घाटा हुन्छ भनेर हेर्नुहोस् यो ट्रिक। भारत जानुभयो उहाँ, त्यहाँ भयङ्कर स्वागत भयो, राष्ट्रपतिको घरमा राखियो, अहिलेसम्म नदिएको विशाखापट्टनम पनि सन्धिमा आयो। त्यो किन आयो त भन्दाखेरि यो दिइसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि आटामा काँटा राखेर रा, माछालाई अल्मल्याउने तरिका सुन्नुहोस्, यो इन्डियनहरूले यो तरिका बहुत जान्दछन्। आटामा काँटा राखेर रा, माछा अल्मल्याउने माछा तान्ने तरिकामा एउटा उसले काँटा राखेर रा, आटा फ्याँकिदियो विशाखापट्टनम, उहाँ आउनुभयो, तर पनि उहाँको त्यहाँ गइसकेपछि उहाँले के गर्नुभयो भने यो पहाडवन जुन सन्धि गर्नुभयो, अब त्यो पहाडवन सन्धिमा उनीहरूलाई एउटा छतपाट त सुरु कहाँबाट भयो भने ताजिकिस्तान, जहाँ चाहिँ आज समुद्री मार्ग छ। ताजिकिस्तान चाहिँ तपाईँ 1000 किलोमिटर पर्छ यहाँ हाम्रो सिकाजेबाट, सिकाजे र ताजिकिस्तानबाट रेल, अहिले त चिनले रेल सुरु गरिसक्यो नि, ताजिकिस्तानबाट सिकाजेसम्म रेल आउने, हाम्रो केरुङसँग रेल आइसके पछाडि अब हाम्रो रेल मार्गबाट तपाईँको सामानहरू रेल ताजिकिस्तानबाट आउँदै जाने एउटा, अर्को केपिओले जुन भन्नु जहाज पनि हामीले राख्न सक्छौँ, भोलि भाडामा चिनले जहाज दियो भने मान भाडामा त लिन सक्छ नि, ताजिकिस्तानसम्म जा पानीमा चाहिँ जहाज लिएर आफ्नो सामान लिएर आउन सक्छ सक्दैन। अब केपी ओली भन्ने मात्रै होइन, त्यसो अडानका साथ गर्ने पनि रहेछ भन्ने यो विश्लेषण गर्न थालेपछि यसलाई लामो राख्न हुँदैन, यो दसैँसम्म पनि राख्न हुँदैन। अब किन दसैँसम्म चाहिँ राख्न हुँदैन भन्नेमा पुगे भने चिनको राष्ट्रपति आउँदाखेरि अब भित्र के कुरा भएको छ थाहा छैन, अब यो सन्धि सम्झौताहरू थप हुन सक्छन् र त्यस पछाडि त्यति बेलासम्म अहिले यिनीहरूले अगाडि सारेको फास्ट ट्र्याकको टेन्डर हुनसक्छ, त्यस पछाडि यो केरुङदेखि यहाँसम्म यो के अरे पोखराको रेलवेको पनि यो चाहिँ यिनीहरूले टेन्डर गर्न सक्छन्। टेन्डरै गरिसकेपछि यसलाई अरू जनताको जुन जान्छ बिचमा त्यसलाई फिर्ता लिन पनि गाह्रो हुन्छ, त्यसैले बजेट त ल्याए लोकप्रिय बजेट ल्याए, स्वावलम्बी खालका जनतालाई माथि उठाउने खालका मनोभावलाई त्यसपट्टि माथि उठाउने खालका बजेट त ल्याए, तर त्यसलाई टेन्डर आदि इत्यादि ठेक्का त्यो आउन नदिन, चिनको राष्ट्रपति आएर फेरि केपीसँग सम्झौता गर्न नदिन, केपी हटाउनु पर्छ भन्ने यो डिजाइन हो। जुन यहाँले भन्नुभयो, तर पुष्पकमल दाहालले भन्नुभयो कि प्रधानमन्त्रीज्यू तपाईँले रेलका कुरा पनि गर्नुभयो, फास्ट ट्र्याकको कुरा पनि गर्नुभयो, तर बजेट खोइ भनेर प्रश्न गर्नुभयो नि, बजेट चाहिँ कहाँ छ त? होइन, बजेट त तपाईँ सुन्नुहोस् न, 9 अरब रुपियाँ चाहिँ पहिले उहाँले आफ्ना चाहिँ छापामार भनेर उहाँको तपाईँले एउटा भाषण सुन्नुहोस्, त्यो उहाँले गर्नुभएको छ कहाँ भन्दाखेरि चितवनको त उहाँहरूको सिपाही राखेको के ठाउँ हो, त्यहाँ गएर हाम्रो जम्मा 6000 थिए, हामीले 30000 देखाएर त्यो आज 19000 राखेका छौँ, त्यहाँ हामीले पैसा यति यतिले ल्याउँदा 9 अरब आउँछ सुन्नु, आज उहाँ चाहिँ उनीहरूलाई बाँड्न चाहिँ पैसा छ, अहिले पनि पैसा छ। पुष्पकमल दाहाललाई अहिले तपाईँले भन्नुभयो तपाईँहरूका सिपाही पहिलेका मरेका आदि इत्यादि 10000 भन्नुहुन्छ, तिनीहरूलाई 10-10 लाख रुपियाँले दिउँ भन्ने हो भने पैसा उहाँले निकाल्न सक्नुहुन्छ, यही राज्यको त्यही कोष छ। अब हामी ऋण चाहिँ लिएर जम्मै कहीँबाट ऋणै नलिकन कुनै पनि देश चलिया छैन, आज 3 खरब डलर अमेरिकाले चिनसँग ऋण लिइसक्यो, 3 खरब, त्यसलाई सदुपयोग गर्नुभयो। होइन, हामीले ऋण चाहिँ तपाईँ हामीले ऋण लिएर अब के गर्ने भन्नेमा विदेशीहरूलाई देखिने गरी तिमी नै आऊ बनाइदेऊ, त्यो हामी जति लाग्छ त्यो हामी ऋणमा उभर्छौँ र हामी यति वर्षमा तिर्छौँ
भनेर हामीले त्यस पछाडि चाहिँ जाने हो भने ती आउँछन् कि आउँदैनन् बनाउन राजनीतिक पार्टीहरूले एउटा देशको समृद्धि जनताको हित लोक कल्याणकारी राज्यको मान्यता भन्दा पनि एउटा व्यक्तिगत स्वार्थ लोलुपता अथवा कसैले राम्रो काम गरे भने त्यसको क्रेडिट लिएला देश समृद्ध होला अब फलानुले गर्यो भन्ला भन्ने डरले पो विकास नभएर देखियो होइन तपाईँ एउटा के छ भन्दाखेरि अब त्यो पार्टी हाइलाइट भयो त्यो नेता माथि उठ्यो भने आउने चुनावमा मेरो भोट घट्छ यो भयङ्कर पीडा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसमा पनि छ भयङ्कर पीडा अरू पार्टीमा पनि छ नेकपा एमालेमा पनि होइन यहाँ पनि तपाईँले त्यति धेरै प्रतिशत नभए पनि हामीभित्र पनि अलिअलि हामीभित्र पनि सबै पार्टीहरूमा त्यो एउटा पीडा छ त्यसैले के हो भन्दाखेरि कुन पार्टी ठुलो हुन्छ भन्ने होइन तपाईँ एउटा पार्टीले जब सही कुरा ल्याउँछ तपाईँले हामीले छुट्याउने के हो भन्दाखेरि गलत र सहीको बिचमा भिन्नता छुट्याएर जाने हामीले त्यो यदि नीति अप्नायौँ भने जस्तै मार्क्सवादले भन्छ म एउटा मार्क्सवादी विद्यार्थी भविष्यले भन्छु सही कुराको समर्थन गर गलत कुराको विरोध गर शत्रुले ल्याएको भए पनि सही कुरा छ भने त्यसको तिमीले समर्थन गर्नुपर्छ व्यवहारिक कुरा गर्नु सैद्धान्तिक भन्दा पनि राजनीतिक पार्टीहरूको उद्देश्य नै जनतालाई सुख दिने नेपाल अथवा देश समृद्ध बनाउने तपाईँहरूको काम नेपाललाई समृद्ध बनाउने होला अब नेकपा एमालेको यहाँ उद्योग वाणिज्य विभागको प्रमुखका हिसाबले अब एक दुई तिन गरेर नेपाललाई समृद्ध बनाउने होला नि त पर्यटनबाट होला कि कृषिबाट होला कि कृषिको आधुनिकरणबाट होला कि के होला तपाईँको योजना चाहिँ के छ हामीले सबभन्दा पहिले तपाईँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अघि मैले भने हाम्रो जुन 21 वस्तु हामी जुन आयात गर्दैछौँ बाहिरबाट यसलाई हामीले अब कसरी घटाउने कटौती गर्ने भन्नेतिर पहिलो हामीले सोच्नुपर्छ र हाम्रा पहाडका बाँझाबारीहरू हामीले अब त्यसलाई उत्पादनमा राज्य लागेर त्यहाँ सहकारी खोलेर हुन्छ कि बाख्रा पालनसम्म बनाएर हुन्छ कि अदुवा सहकारी हुन्छ कि यो जम्मै कृषि क्षेत्रमा हामीले पहिलो शक्ति लगाउनुपर्छ र विदेशमा लाग्ने मान्छेहरूलाई आह्वान गर्नुपर्छ तिमी यहीँ बस र यहीँ उत्पादन गर राज्यले यो प्रोत्साहन गर्छ भनेर जस्तो अस्ति केपी ओलीको सरकारले प्रमाणपत्र धितो राखेर रा, त्यस पछाडि पैसा दिने अब यो यसरी दिने भन्ने खालको जुन छ नि त्यो पनि एउटा व्यवस्थित ढङ्गले एउटा बजेट अगाडि ल्याउनु पर्यो यो उत्पादन पहाडमा उत्पादन बढाउन यहीँ वस्तुमा उत्पादन वृद्धि गर्नको लागि कृषि क्षेत्रमा सरकारले यो लगानी गर्ने भनेर 10 अरब 20 अरब जति छुट्याओस् त्यसमा त्यही लगानी गरोस् त्यो अन्यत्रभन्दा अनि एउटा क्षेत्रलाई अदुवा क्षेत्र भनेर घोषणा गर्ने एउटालाई खुर्सानी भनेर घोषणा गर्ने अनि उता भारतबाट आउने सामानको चाहिँ हामीले केही सामानहरूलाई जस्तो आज अन्नमा हामीले चल्लामा जसरी कडाई गरेका छौँ त्यसै गरी कडाई गरिसकेपछि वस्तु उत्पादनले बजार पाउनु पर्यो त्यो बजारको व्यवस्थापन गर्नुपर्छ पहिलो दोस्रो हाम्रो मुलुकलाई धनी बनाउने एउटा पर्यटन हो अब त्यो पर्यटन चाहिँ के छ भन्दा हामी दुई मुलुकको बिचमा छौँ अहिले चिनको बेजिङमा मात्रै 14 करोड पर्यटनहरू आउँछन् वर्षमा अब अहिले तिब्बत जम्मैको नजरमा छ हामी चाहिँ केरुङबाट काठमाडौँ अब 17 त तपाईँको बाटो ल्याउँदैछ रेल ल्याउँदैछ केरुङमा 18 अन्तिमलाई यसले 17 बजेटमा झार्यो चिनले हामी त्यहाँ केरुङसम्मको बाटो हाम्रो राम्रो हुनु पर्यो त्यसपछि केरुङ काठमाडौँ जोडिनु पर्यो र पोखरादेखि हामीले चाहिँ हाम्रा बाटाहरूलाई अब पर्यटकीय स्तर बनाउनु पर्यो र हाम्रा व्यवसायीहरूलाई हामीले कोलारस नगर जान्छौँ कि विदेशीसँग मिलेर गर्न सक्छौँ राम्रा होटल खोल किन पर्यटकहरू होटल उनीहरूले आउने भनेको एउटा बाटो अर्को होटल होइन अब पर्यटकहरू दुईवटा कुराले आउँछन् हेर्नुहोस् एउटा मानव निर्मित तपाईँ चाहिँ यो आकर्षण वस्तुहरू अर्को चराचुरुङ्गी त्यहाँको प्राकृतिक बनावट चिनमा ग्रेट वालले तान्छ त्यो बेजिङमा धेरै तानिने ग्रेट वालले भारतमा ताजमहलले मिश्रमा पिरामिडले अब हाम्रोमा ती चिज नभए पनि हाम्रोमा के छ त भन्दा एकसिङे गैँडा त्यस पछाडि तपाईँको यहाँका चुराचुरुङ्गी र हिमाल सगरमाथा यी जम्मै हो यसले हामी कहाँ चाहिँ मान्छे जुन आकर्षण छ तर हाम्रोमा अव्यवस्था के छ भने बाटोघाटो होटलहरू अब अहिले चाइनिजहरू चाहिँ तपाईँको 500-600 सङ्ख्यामा हिँड्न चाहन्छ चाइनिजहरू यहाँ आएर उनीहरूको बस्ने ठाउँ छैन अब मान्छे त गोकर्ण जस्तो ठाउँ खोज्छ समृद्धिमा जानको लागि एउटा पुँजी एउटा ह्युमन रिसोर्सेस मानव पुँजी जुन आज हामी मिडल इस्ट खाडीका राष्ट्रहरू मलेसिया लगायत
युरोपका देशहरू बनाउन प्रयोग गरिरहेका छौँ र तिनीहरूलाई विज्ञान प्रविधिको जुन टेक्नोलोजीका मार्फतबाट जुन समृद्धि बनाउन सकिन्छ नि, जस्तो कृषिलाई पनि आधुनिकीकरण वैज्ञानिकरणको कुराहरू छ, त्यो बिना त नेपाल समृद्ध हुन सक्दैन होला भनेपछि तपाईँ यहाँ पूर्व श्रम मन्त्री पनि हुनुहुन्छ 2054 जुन यहाँको कार्यकाललाई एउटा स्मरणीय पनि मानिन्छ, तपाईँ नेकपा एमालेको उद्योग विभागको प्रमुख पनि हुनुहुन्छ, तर पार्टीको सरकार आयो भने उद्योग मन्त्री श्रम मन्त्री अर्कैलाई बनाइदिन्छन्, जुन कुरा तपाईँले फिल्डबाट बुझ्नु भएको छ नि, त्यसले नीतिगत रूपमा अथवा काम गर्न अप्ठ्यारो हुँदैन? अनि सुन्नुहोस् न, अब यतिर छ भने यो संयुक्त बन्छ पार्टी, एकल जबसम्म यो एकल सरकार हुँदैन बहुमत आउँदैन नि, यो हालत के हुँदो रहेछ भन्दाखेरि नमिली सरकार बन्दैन। अब मिलेर बनाउँदाखेरि जस्तो तपाईँले पहाडमा माइत जान्छन् हाम्रा आमाहरू कतै जानुहुन्थ्यो, अब त्यो देउरालीमा फुलपाती चढाउँदै हिँड्छन्, त्यहाँ देउता छ कि छैन देखिया पनि छैन, तर किन चढाउँछन् भन्दाखेरि थकान लाग्न चाल्छ खुट्टामा, अनि कुनै न कुनै देउतालाई मान्यो भने थकान घट्छ भनेर लाग्यो, चलाएको चलन हो, यो देउरालीमा फुलपाती चढाए जस्तै अब उसलाई पनि ल्याउनु पर्यो, अनि त्यहाँ एउटा ढुङ्गो दिएको त्यहाँ पनि फुलपाती चढाइदियो, अनि माला जान माइती पुगिने बेला भयो तिनैले मलाई यो थकान घटाइदियो भन्ने भयो नि, जस्तो म उदाहरणमा एकदम खुट्टा दुखे आमा भन्यो भने आइपुगो त्यहाँ परतिर छ भन्ने, एकदम खुट्टा दुखे आमा भनेर आइपुग्यो त्यहाँ परतिर छ, यो थाम्नलाई क्या, यो सरकार थाम्नको लागि तपाईँ चाहिँ भएको उपनि ल्यायो, सरकार गतिले पनि बन्दैन, काम पनि हुँदैन, राजनीतिक दल नै प्रधान कारण हो, राज्यभित्र मैले भने प्रशासन यन्त्रलाई नसुधार गरी हुँदैन, यो जुन अवसरमा लटपटिएको प्रशासन यन्त्र छ यसमा सुधार हुनु जरुरी छ। अब जुन यहाँले फुलपाती चढाउने एउटा पार्टीहरूको सरकार बन्दाखेरि पनि सबैले चित्त बुझाउनु पर्ने अवस्था छ, हिजो जे जस्ता भए अब हिजोको कुरालाई समीक्षा गर्दै भोलि त्यो गल्ती नदोहोर्याउने हो, त्यो भयो भने हामी अगाडि बढ्न सकौँला। नेकपा एमालेको तर्फबाट प्रतिबद्धता अथवा यहाँ स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, भोलि चाहिँ एउटा जो हाम्रो टेलिभिजन कार्यक्रम हेरिरहनुभएका दर्शक हुनुहुन्छ, जसले अहिले युवाहरू पनि राजनीतिमा अलि आकर्षित भएको पछिल्लो समय स्वावलम्बन र राष्ट्रियताको मुद्दामा अलि सचेत भएको देखिन्छ, यहाँको पार्टीको तर्फबाट भोलिको नेपाल कस्तो होला र भोलिको नेपाल समृद्ध बनाउने प्रतिबद्धता के? मैले के भन्छु भने आम नागरिक तपाईँका युवाहरू तपाईँहरू जस्ता यो पत्रकारहरू मिडियाहरूका सबै साथीहरूलाई सबभन्दा पहिले यी राजनीतिक दलहरूलाई जुटाइदिने तपाईँहरूले अभियान चलाइदिनुहोस्, उनीहरूभित्रका जुन अन्तर्विरोधहरू छन् त्यसलाई चाहिँ एकदम अलिअलि झन बढाइदिने र त्यस पछाडि त्यसलाई चाहिँ चर्काइदिने अनि ती दलहरू फुटाइदिने तहसम्मका पनि कतिपय बाहिरबाट खेल हुन्छन्। अब यस्ता कुरा विदेशबाट खेलिन्छन् भने पनि स्वदेशमा बस्नेहरूले चाहिँ यो नगरिदियो भने, अनि तपाईँहरूले दिने सुझावमा जनता नागरिकहरूले तपाईँहरू एक भएर आउनुहोस्, हामीलाई उत्साहित बनाउनुहोस्, एक्लै अर्काको त्यसले केपीलाई उसले हच्याउने केपीले अर्कोलाई गर्ने अनि वामदेवले अर्कोलाई गर्ने जस्तो प्रवृत्तिहरू हामी सुन्न चाहँदैनौँ भनेर नागरिक सचेत भयो भने यस्ता चिजहरू काङ्ग्रेसभित्र पनि गर्छन्। अहिले तपाईँ अब काङ्ग्रेसभित्रका कुरा छत्ता छुल्ल, अर्कोको भित्रका कुरा छत्ता छुल्ल, यो जुन आउँछ यसले जुन मान्छेलाई निराश बनाउँछ र मान्छे के हुन्छ भने उसका जब हातै धरा हुँदैन भने ऊ कहाँ निर्माणमा लाग्छ र मुलुक समृद्ध बनाउन लाग्छ। त्यसैले जो अब नारा चाहिँ हरेक राजनीतिक दलले राजनीतिक मूलत राजनीति सिद्धियो, अब आर्थिक समृद्धितिर मुलुक गयो भनेर जम्मैले यो एजेन्डा अगाडि सारिया छ, त्यो सारिया छ भने आर्थिक समृद्ध बनाउनको लागि त सबभन्दा पहिले आफू सुदृढ हुनु पर्यो नि उसको पार्टी। त्यसैले म के भन्छु भने यी राजनीतिक दलहरू अहिले जम्मै कमजोर छन्, यी जम्मै कमजोर दलले एक ठाउँमा बसेर अब यो संविधान जुन बनाए सबैले धन्यवाद दिनुपर्छ, बनाउनु नै धन्यवाद होइन, अब कार्यान्वयनको पक्ष जटिल छ, यसमा चाहिँ तपाईँको संविधान बनाउने न्यूनतम संविधान बनाउने जति दलहरू त्यहाँ उभिएर बनाए तिनीहरू एक ठाउँमा जनताले खबरदारी के गर्नुपर्छ भने पत्रकार विद्यार्थी युवा कि तिमीहरू संविधान बनाउनेहरू चाहिँ कम्तीमा एक ठाउँमा उभर यो संविधान कार्यान्वयन गर्ने बाटोमा जाऊ, होइन भने भोलि गएर यो संविधान बनाएको थियौँ हामी यो गऱ्यौँ भनेर तिमीहरूले यो सबै चुटेर केही अर्थ हुन्छ नि तिमीहरू नालायक साबित हुनेछौ भनेर राम्ररी उभिन सके नागरिकहरू भने यो तपाईँको अगाडि यसले समाउँछ, नत्र भने यो धेरै गाह्रो छ। हुन्छ, पक्कै पनि देशलाई नेतृत्व लिने राजनीतिक पार्टीहरूले हो, यहाँहरूले सकारात्मक ढङ्गबाट समृद्ध नेपाल बनाउन भूमिका खेल्न सक्नुहोस् र सबै नेपालीलाई जो श्रम गर्न सक्ने युवाहरूलाई
विदेशमा 50 डिग्रीको तातो घाममा काम गर्ने वातावरण सिर्जना नहोस्, त्यहाँ काम गरेका युवाहरूलाई पनि नेपालमै ल्याएर एउटा समृद्ध नेपाल बनाउन लगाउन यहाँहरूको भूमिका रहोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ सुमन नेपाल, त्यसरी साथीहरू, यो माउन्टन टेलिभिजन, तपाईँहरूले मलाई त्यस पछाडि यहाँ बोलाउनु भयो। अब मैले पनि आफ्ना लागेको कुरा भने, अब भावी दिनमा यसको मूल्याङ्कन हुँदै जाला। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। उद्यम र रोजगारका साथमा मिडिल इस्ट म्यानपावर प्राली, कुपनडोल, ललितपुर, गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेस प्राली, शान्तिनगर, काठमाडौँ, एसओएस म्यानपावर सर्भिस प्राली, धापासी, काठमाडौँ, सक्षम ह्युमन रिसोर्सेस प्राली, ऐश्वर्य मार्ग, कोटेश्वर, काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड, गङ्गापुर, काठमाडौँ, कारवा इन्टरनेशनल इम्प्लॉयमेंट सर्विसेज प्राली, ज्ञानेश्वर, काठमांडू, स्काई ओवरसीज सर्विसेज प्राली, महाराजगंज, काठमांडू।